देशवासीको सुरक्षार्थ देश सम्पूर्ण रूपले लकडाउन रहेको छ। यस लकडाउनले कोरोनालाई त पराजित गरिरहेका छौँ भने केही कमाउँछ भने परदेशीकाहरूलाई भने धेरै गाह्रो भइरहेको एउटा काल्पनिक कथालाई प्रस्तुत गरेका छौँ, परदेशी एक व्यथा। खै त कान्छे, यिनीहरू पनि बढ्दैछ। अब गाउँठाउँमा पनि केही छैन कमाइ दमाइको बाटो, यिनीहरूकै लागि भए पनि अब एक दुई दिन त बाहिर जानु पर्ला। हुन्छ, जानुहोस् न, अब नानीहरूको भविष्य पनि सोच्नुपर्छ, यिनीहरूलाई पढाउनुपर्छ। केही वर्ष बसेर कमाएर आउनुहोस्, यहाँ म दुःख सुख हेर्दै गर्छु। ल म गएँ ल, तिमीहरू आमाले भनेको मान्नु, आमालाई दुःख नदिनु ल। हुन्छ। म गएँ है आमा। हेलो आमा, म सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ? कोठाभित्रै थुनेर बसेका छौ, बाहिर निस्कन दिएको छैन, दुःख सुख खानापिना पनि खाँदैछौ। साह्रै चिन्ता नलिनु है, ईश्वरमाथि भरोसा राखौ, सब ठिक हुन्छ। ल आमा, आफ्नो ख्याल राख्नु है, राखेँ है। खोइ त भाइ, के गर्नु, यता त साह्रै हामीलाई दुःख आइलाग्यो। गाउँतिर कमाउने बाटो छैन, केही कमाउँछु भनेर ठुलो आशा विश्वासमा घर परिवार बुढी नानी छोडेर रोजगारको लागि परदेशीको नेपालीको अवस्था त एकदमै दयनीय भयो भाइ। घरमा पैसा पठाउँछु भनेर आश गरेको होला, आफ्नो भने काम छैन, कोही के भन्नु अब, घर जानु पनि सक्दैन, यहाँ बसिरहनु पनि सक्दैन, के गर्नुपर्ने दाजु? खोइ भाइ, अब एउटै उपाय छ, ईश्वरलाई पुकारौँ। यो अदृश्य भाइरस कोरोनालाई अदृश्य ईश्वरले नै खत्तम पार्छ र सबै ठिक हुन्छ भन्ने यही विश्वासमा हामी बाँचौँ। हे ईश्वर, हामीलाई रक्षा गर, हामीलाई रक्षा गर, हामीलाई रक्षा गर, हामीलाई रक्षा गर।